Ottish.com. Learn anywhere, anytime. अब हाइवे इन्जिनियरिङकै जनरलमै छौँ है। यसले हामी ज्योमेट्रिक डिजाइनमा आइसकेका छैनौँ। जनरलमा हामीले थुप्रो टपिकहरू हेऱ्यौँ, मोस्ट प्रोबेबल क्वेसनहरू के आउँछ भनेर। त्यसमा एउटा सानो टपिक यो पनि छ है। तपाईहरुले चाहिँ यो अब्जेक्टिभमा चाहिँ कभर गरिसकेको छु मैले। त्यही पनि यसलाई चाहिँ यसमा कसरी लेख्ने त भनेर चाहिँ सानो सर ब्रिफिङ गर्छु। ओके, यसमा आयो भने यो चाहिँ कस्तो हो भने इन्जिनियरिङ दिँदाखेरि, सिभिल इन्जिनियरिङको एक्जाम दिँदाखेरि यो चाहिँ 10 मार्क्समा सोधिने क्वेसनहरू पनि हुन्थ्यो के है। 8 मार्क्स भनौँ न, 8 मार्क्समा सोधिने क्वेसनहरू हो। त्यही भएर यसलाई जति लेखे त्यति कम हुन्छ। तर हामीले सर्टकटमा लेख्नु पर्यो। मैले अघि पनि भने जनरली 5 मार्क्सको ड्याङ्गै एउटा क्वेसन चाहिँ हाइवेबाट सोध्न त्यति सजिलो छैन, किनकि त्यसमा डिफ्रेन्ट टपिकहरू छ हैन। त्यो डिफ्रेन्ट टपिक्सहरुमा पनि तपाईहरुले के हुन्छ त सबैलाई छोएर अथवा दुई तीनटा टपिकहरुलाई छोएर गर्नुपर्ने हुँदाखेरि यसलाई चाहिँ हामीले कसरी लेख्ने त। ओके, यो चाहिँ स्टेजेस अफ इन्जिनियरिङ सर्वे है। हाइवे इन्जिनियरिङ गर्दाखेरि स्टेजेस अफ इन्जिनियरिङ सर्वेहरू के हुन्छ भनेर सोध्न सक्छ। ओके, त्यसमा सबभन्दा पहिला के हो त हाम्रो डेस्क स्टडी अथवा म्याप स्टडी। कसैले यसलाई डेस्क स्टडी भन्न पनि रुचाउँछ है। यसो के गर्ने त सबभन्दा पहिला यसो विभिन्न 4वटा स्टेजमा पढाउँछु तपाईहरुलाई। पहिलो स्टेज भनेको म्याप स्टडी अथवा डेस्क स्टडी। यो नामकै आधारबाट के छ त तपाईले सबभन्दा पहिला के गर्छौं त अवेलेबल म्याप। यसमा चाहिँ के गर्नु पर्यो त हाम्रो डिपार्टमेन्ट अफ सर्वेबाट अवेलेबल म्याप्सहरु हुन्छ, जुन चाहिँ 1:25,000 देखि लिएर 1:50,000 है। 1:25,000 लार्ज स्केल, 1:50,000 के रे स्मल स्केल। यसरी यो स्केलका म्यापहरु विभिन्न अवेलेबल हुन्छ। त्यो म्यापको अवेलेबल स्टडी गरेर के गर्छ त एउटा टेन्टेटिभ मल्टिपल एलाइनमेन्टहरु के गर्नुहुन्छ त तपाईहरुले फिक्स गर्नुहुन्छ है। सुनिराख्नु भएको छ। बेसिकली तपाईले यसमा के कुरा मेन्सन गर्ने भने म्याप स्टडी भनेको एउटा डेस्क स्टडी टाइपको एउटा प्रिलिमिनरी स्टडी हो। यसमा चाहिँ के गर्छ त इन्डाइरेक्ट डाटाहरु तपाईसँग भएका इन्डाइरेक्ट, तपाई फिल्डमा जानु हुँदैन यसमा है। तपाई फिल्डमा गयो भनेर लेख्यो भने यसबाट चौपट भयो, मार्क्स आएन। एबार के लेख्नु पर्यो यसमा बुझ्नु पर्यो। तपाईहरुले पहिला बुझ्नु, त्यसपछि त खर्र लेख्न सकिहालिन्छ। ओके, डेस्क स्टडी अथवा म्याप स्टडी भनेको के हो भने तपाईहरुसँग अवेलेबल म्याप्स अथवा इन्डाइरेक्ट डाटाहरु बाट के गर्नुहुन्छ त तपाईले एलाइनमेन्ट खिच्नुहुन्छ। बेसिकली तपाईले लास्टमा गर्ने भने के हो त एलाइनमेन्टमै जाने हो। ओके, एबार के हुन्छ त हामीले यसमा के मेन्सन गर्नु पर्यो तपाईहरुले भएको डेस्क स्टडी अथवा तपाईसँग भएका अवेलेबल म्याप्सहरु, डाटाहरु अथवा क्याडेस्ट्रल म्याप्सहरु छ अथवा डिपार्टमेन्ट अफ सर्वेका टोपोग्राफिक म्यापहरु छ, तिनीहरुको बारेमा अलिकति उल्लेख गरेर के गर्ने त त्यसको बेसिक स्टडी गर्ने र त्यहाँबाट के हुन्छ त 3-4 वटा एलाइनमेन्टहरु चाहिँ तपाईले फिक्स गर्ने भन्छ। ओके, त्यसपछि सेकेन्ड स्टेज चाहिँ के हुन्छ त रिके अथवा रिकनेसेन्स सर्वे। रिकनेसेन्स सर्वे अथवा वाकओभर सर्वे भन्ने पनि है। त्यसपछि अलिकति डिटेलमा आउनुहुन्छ तपाईहरु है। पहिला म्यापमा गर्यो, अब यो चाहिँ के हो त फिल्डमा गरिने सर्वे। ओके, यसमा चाहिँ के गर्नुहुन्छ त फिल्डमा जानुहुन्छ। अघि जुन एलाइनमेन्टहरु फिक्स गर्नुभयो तपाईले स्टेज 1 मा गरेका एलाइनमेन्टहरु, ल सपोज मानौं 4 वटा एलाइनमेन्ट फिक्स गर्नुभयो भने प्राय 4 वटा एलाइनमेन्टमा के गर्नुहुन्छ तपाईहरुले गएर वाकओभर सर्वे गर्नुहुन्छ। त्यहाँ वाकओभर सर्वे गरेको आधारमा तपाईले 2-3टा एलाइनमेन्टहरु, जस्तो अब यसमा गरिएका टोपोग्राफिक म्यापमा सान्तिनो रिभुलेट्सहरु, सान्तिनो पोन्ड्सहरु देखिया थिएन भने यसमा गएर के गर्नुहुन्छ त त्यो कहाँ लोकेसनमा पोन्ड्सहरु छ, कहाँ लोकेसनमा रिभुलेट्सहरु छ हैन, भ्याली कतातिर छ। अनि यसमा ब्रिफली सर्वे पनि गर्नुहुन्छ। ब्रिफली यसमा इन्स्ट्रुमेन्ट त्यति हेभी इन्स्ट्रुमेन्ट लानु हुन्न, सकेसम्म एउटा ग्रेडियन्ट पत्ता लगाउने एभ्री लेभलसम्म चाहिँ लान सक्नुहुन्छ। ओके, यसमा चाहिँ के गर्नुहुन्छ तपाईले जुन अलाइनमेन्ट छ अघिबाट सेलेक्ट गरेका एलाइनमेन्टहरुमा के गर्नुहुन्छ त वाकओभर सर्वे गर्नुहुन्छ। वाकओभर सर्वे गर्नु, त्यसपछि के गर्नुहुन्छ त प्रोमिनेन्ट फिचर्सहरु जस्तै कि पन्ड हैन, स्मल अब ठुलो लेकहरु त त्यो टोपोग्राफिक म्यापमै हुन्छ। पन्ड्सहरु, यसमा सान्तिनो वाटरवेजहरु, खोल्चीहरु चाहिँ के गर्नुहुन्छ त नोट डाउन गर्नुहुन्छ। त्यो चाहिँ बेसिक के गर्नुहुन्छ त बेसिक ग्रेडियन्ट, बेसिक एउटा एभ्री लेभलको आधारमा चाहिँ कति ग्रेडियन्टसम्म हुन सक्छ अथवा कति ग्रेडियन्टसम्मको क्रस स्लोपहरु छ तिनीहरु चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। त्यसबाहेक हल्का मटेरियल सर्वे पनि गर्नुहुन्छ। थोरै कन्स्ट्रक्सन मटेरियल, यहाँ नदीको रिभर रुट छ भने यहाँ कन्स्ट्रक्सन मटेरियलहरु हामीले यहाँबाट गर्न सक्छौं, यार्डहरु यहाँ राख्न सक्छौं, यहाँ हाम्रो कन्स्ट्रक्सन यार्ड बन्छ, यहाँ फेसिलिटीहरु राख्न सक्छौं भनेर बेसिकली यस्तो
धेरै डाटामा खेल्नु हुँदैन तर अघि जुन एलाइनमेन्ट फिक्स गर्नुभएको थियो म्याप स्टडीबाट त्यहाँ चाहिँ के गर्नुहुन्छ त एउटा वकओभर सर्वे गर्नुहुन्छ वकओभर सर्वेमा के हेर्नुहुन्छ त बेसिकली तपाईले टोपोग्राफी म्यापमा छुटेका कुराहरू हैन यसमा अर्को इम्पोर्टेन्ट कुरा के गरिन्छ भने नम्बर अफ क्रस ड्रेनेज स्ट्रक्चरहरू हैन नम्बर अफ क्रस ड्रेनेज स्ट्रक्चर्सहरू पनि के गर्नुहुन्छ त फिक्स गर्नुहुन्छ ओके यसरी हामी के गर्यौं सुरुमा इन्डाइरेक्ट स्टडी गर्यौं त्यसपछि अब डाइरेक्टतिर पुगिराछौं ओके ओके अब त्यसपछि के गर्छौं त हामीले रिकनेसेन्स सर्वे अथवा रेकी भन्छ यसलाई रेकी पछाडी के गर्छौं त हामीले अब अलिकति प्रिलिमिनरी सर्वे गर्छौं है अब प्रिलिमिनरी सर्वेमा चाहिँ जनरली के हुन्छ त यसको एउटा उद्देश्य के हो त तपाईले के लेख्नु पर्यो भने थर्ड नम्बरमा प्रिलिमिनरी सर्वे है एउटा प्रिलिमिनरी सर्वे गर्नुहुन्छ अब रेकग्निसन सम्म के थियो जस्तो अल्टरनेटिभ एलाइनमेन्ट म्याप स्टडीमा तपाईहरुले चारवटा अल्टरनेटिभ एलाइनमेन्ट थियो अब रेकग्निसनमा आइसक्दा के हुन्छ त एटलिस्ट दुईटा एलाइनमेन्ट चाहिँ तपाईले फाल्दिनुहुन्छ प्रिलिमिनरी एलाइनमेन्ट सम्म आइसक्दा के हुन्छ त तपाईसँग दुईटा एलाइनमेन्टहरु हुन्छ त्यहाँ चाहिँ तपाईले के गर्नुहुन्छ त प्रिलिमिनरी लेभलको सर्वे गर्नुहुन्छ यसमा प्रिलिमिनरी लेभलको सर्वे भनेपछि अब तपाईले ट्राभर्स गर्नुहुन्छ जुन चाहिँ के गर्नुहुन्छ त त्यहाँ ट्राभर्स रन गर्नुहुन्छ त्यहाँ लेभल गर्नुहुन्छ त्यहाँ प्रोफाइल लेभलिङ गर्नुहुन्छ क्रस सेक्सन लेभलिङ गर्नुहुन्छ है त्यसपछि त्यहाँ मटेरियल सर्वे गर्नुहुन्छ है मटेरियल सर्वेहरु गर्नुहुन्छ तपाईहरुले त्यहाँ सोइल सर्वेहरु गर्नुहुन्छ हैन यसरी डिफरेन्ट टाइप्स अफ वर्कहरु गर्नुहुन्छ र एन्डमा के हुन्छ त प्रिलिमिनरी सर्वेको एन्डमा तपाईले के दिनुपर्छ त एउटा एलाइनमेन्ट चाहिँ फाइनल गरेर दिनुपर्छ ओके तपाईले एन्डमा के गर्नुहुन्छ त यसको एन्डमा वान फाइनल एलाइनमेन्ट हैन यसको आउटपुट हो है यो यसको आउटकम अथवा आउटपुट भन्नुस् यो के हो त प्रिलिमिनरी सर्वे गरिसकेपछि अन्तिममा तपाईले के गर्नु सबै अल्टरनेटिभ फालेर एउटा अल्टरनेटिभ दिनुहुन्छ र यो अल्टरनेटिभ फाल्नको लागि तपाईले के गर्नुहुन्छ नम्बर 1 ट्राभर्स गर्नुहुन्छ है ट्राभर्स सर्वे गर्नु त्यसपछि के गर्नुहुन्छ त टोपोग्राफिकल सर्वे गर्नुहुन्छ ट्राभर्स फिक्स भइसकेपछि ट्राभर्स पोइन्टहरु टोपोग्राफिकल सर्वे म्यापिङ भनौं न सर्वे गर्नुहुन्छ अनि म्यापिङ निकाल्नुहुन्छ त्यसपछि के गर्नुहुन्छ त लेभल है लेभलिङ गर्नुहुन्छ त्यो पोइन्टमा थ्रु आउट द पोइन्टमा तपाईले के गर्नुहुन्छ त लेभल गर्नुहुन्छ त्यसपछि के गर्नुहुन्छ त हाइड्रोलोजिकल सर्वे भनौं न क्रस ड्रेनेज स्ट्रक्चरहरु अथवा हाइड्रोलोजिकल सर्वे अथवा ड्रेनेज स्टडी भनौं न बेसिक हो यो है तपाईले फाइनल एलाइनमेन्ट फाइनलाइज गर्नको लागि के गर्नुहुन्छ त यो सर्वे गर्नुहुन्छ के दुई तीनटा एलाइनमेन्टमा पहिला ट्राभर्स गर्नुहुन्छ त्यसपछि त्यहाँबाट टोपोग्राफिकल सर्वे गर्नुहुन्छ त्यसपछि लेभलिङ गर्नुहुन्छ त्यसपछि ड्रेनेजको स्टडी गर्नुहुन्छ अब ड्रेनेजको स्टडी सँगसँगै मटेरियल सर्वे पनि गर्नुहुन्छ सोइलको स्याम्पलिङ पनि लिनुहुन्छ हैन सोइल स्याम्पलिङ भनौं न सोइल स्याम्पलिङ गर्नुहुन्छ है अर्को के गर्नुहुन्छ त मटेरियल सर्वे भनौं न मटेरियल सर्वे भन्नाले सोइल स्याम्पलिङ भनेको तपाईको त्यसको स्ट्रेन्थसँग रिलेटेड कुरा भयो हैन त्यो बाटोमा कानेर कति अझ सबै कस्ट ड्रेनेज स्ट्रक्चरहरु सब बनाउँदै हुनुहुन्छ भने त्यहाँनिर त्यो सोइल स्याम्पलिङ लिएर यसमा कस्तो टाइप अफ सोइल छ हैन तिनीहरु पत्ता लगाउन सक्नुहुन्छ हैन त्यसको कम्प्रेसिभ स्ट्रेन्थहरुको कुराहरु आउन सक्ला बेसिकली त्यहाँ चिम्टाइले माटो छ कि क्ले छ कि कस्तो टाइपको माटोहरु छ त रक छ कि त्यस्तो टाइपको स्याम्पलिङ गर्न सक्नुहुन्छ त्यसबाहेक अर्को मटेरियल सर्वे भनेको तपाईको हाइवे मटेरियल्सहरु जस्तो बेस कोर्समा चाहिने हैन ग्रेडेड बेस कोर्समा कस्तो टाइपको मटेरियल छ ती नजिकै अवेलेबल छ कि अथवा क्रस तपाईले के रिटेनिङ स्ट्रक्चर बनाउनुहुन्छ भनेपछि कति परबाट सामान ल्याउनु पर्छ रकहरु कति पर छ हैन त्यस्तो कुराहरु चाहिँ मटेरियल सर्वेमा गरिन्छ है अनि त्यसबाहेक पनि एउटा अर्को स्टडी हामीले के हुन्छ त ट्राफिक स्टडी है सामान्य ट्राफिकको ओरिजिन एन्ड डेस्टिनेसन स्टडी हुन्छ होला अथवा ट्राफिक भोल्युमको स्टडीहरु हुन्छ होला त्यसले गर्दाखेरि के हुन्छ त तपाईले प्रक्षेपण गर्न सजिलो हुन्छ जस्तो कुनै पनि रोड प्रोजेक्ट गरेर राख्नु भएको छ भने बेस इयरमा कति हुन्छ त्यसको त्यहाँनिर भोल्युम कति छ र पछि फाइनल इयरमा गएर अथवा डिजाइन पिरियड चाहिँ कति वर्षलाई गर्ने त त्यो अनुसार के गर्नुहुन्छ त तपाईले रोडका जियोमेट्रिक डिजाइनहरु चाहिँ फिक्स गर्नुहुन्छ हैन त्यही भएर ट्राफिक स्टडी पनि काम लाग्छ ओके यसरी अब यति धेरै स्टडी गरेर के हुन्छ तपाईले एउटा बेस्ट अल्टरनेटिभ एलाइनमेन्ट यसको एन्डमा प्रिलिमिनरी सर्वेमा तपाईले छुटाउने म्याप स्टडीमा जसरी तपाईले इन्डाइरेक्ट हो भनेर छुटाउनु हुन्थेन त्यसैगरी प्रिलिमिनरी सर्वेमा के छुटाउनु भने त यी सबै सर्वेहरु के गर्छौं त हामीले नम्बर अफ अल्टरनेटिभ एलाइनमेन्टमा गर्छौं हैन विभिन्न विकल्पहरुमा गर्छौं त्यो विकल्प दुईटा भन्दा बढी हुँदैन जनरली है
त्यो गरिसके पछाडि के हुन्छ त एउटा बेस्ट विकल्प चाहिँ प्रिलिमिनरी सर्वेले दिन्छ भन्छ हैन। अब त्यस पछाडि के गर्छन् त लास्टमा हामीले प्रिलिमिनरी सर्वेमा सबै कुराहरू गर्नुभयो 1 to 7 सबै स्टडी गर्नुभयो भने अब अन्तिममा के हुन्छ तपाईले के गर्नुहुन्छ त एउटा फाइनल एलाइनमेन्ट लिनुहुन्छ। त्यही भएर फाइनल लोकेसन सर्वे हुन्छ लास्टमा। अन्तिममा के हुन्छ त लास्टमा हामीले के गर्छौं त फाइनल लोकेसन सर्वे भन्छ हैन। फाइनल लोकेसन एन्ड डिटेल सर्वे गर्छौं। फोर्थमा के गर्छौं त फाइनल लोकेसन एन्ड डिटेल है। अब अघि जुन प्रिलिमिनरी लेभलमा गराएको थियो त्यही कामहरु गर्ने हो, कामहरु त त्यही नै हो है। तर अब के गर्छौं त अब डिजाइनै गर्छौं यसमा हैन। एउटा डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनको लागि तपाईले के गर्नुहुन्छ त्यसको भर्टिकल एलाइनमेन्ट फिक्स गर्नुहुन्छ, भर्टिकल एलाइनमेन्ट फिक्स गर्नुहुन्छ, हरिजोन्टल एलाइनमेन्ट फिक्स गर्नुहुन्छ, त्यसका स्टपिङ डिस्टेन्सहरु कुरा होला, ओभरटेपिङ साइड डिस्टेन्सका कुराहरु आउन सक्छन्, त्यसमा भने ब्रिजेसहरु कतिवटा हुन सक्छ तिनीहरु हुन्छ होला, ओभरअल कस्ट अफ द प्रोजेक्ट निस्किन्छ हैन। त्यसको फाइनान्शियल बेनिफिट के हुन्छ, इकोनोमिकल बेनिफिट के हुन्छ, कस्ट अफ कन्स्ट्रक्सन कति हुन्छ, तपाई क्वेरी साइटहरु कहाँ हो, कहाँबाट स्टोनहरु लाउने रिटेनिङ वालको लागि, मेटेरियल कहाँबाट ल्याउने हैन, त्यस्ता कुराहरु चाहिँ के हुन्छ त फाइनल लोकेसन एन्ड डिटेल सर्वेमा हुन्छ। ओके, यसमा चाहिँ कन्टुरहरु पनि बनाउनुहुन्छ तपाईले है। जुन एउटा टोपोग्राफिकल सर्वे गर्नुहुन्छ त्यो स्ट्रिप भरि त्यो पार्ट भरि अथवा राइट अफ वे भरि के गर्नुहुन्छ तपाईले एउटा डिटेल सर्वे गर्नुहुन्छ यसमा। ओके, यिनीहरु पार्टहरु यसमा हामीले 5 मार्क्सलाई चाहिने यति लेखे हुन्छ। ओके, भनौं न 5 मार्क्स 3 मार्क्समा आउन सक्छ यो क्वेशनहरु, यसमा यति लेखे हुन्छ। ओके, यसरी हामी जनरल टपिकबाट चाहिँ आउने मोस्ट प्रोबेबल क्वेशनहरु चाहिँ यिनीहरु हुन् है। ओके,